नमस्कार। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार। सिराहाको मुसर बस्ती मिर्चैया नगरपालिका वडा नम्बर 5 स्थित मुसर बस्तीका 50 घर यसपटक आएको बाढीमा चुर्लुम्म डुब्यो, नितृक्क भिज्यो अनि चिसा रातहरूमा धमिलो पानीमा निसासिँदै पौडिरह्यो बस्ती। दुई साता पुग्यो बस्तीको पानी कटाएर फाल्न आग्रह गर्दै नगरपालिका पुगे मुसहर, तर भएन पहल। बरु हप्की दप्की लगाएर राष्ट्र सेवकहरूले मुसहरको काम पानीमै डुब्नु हो भने झैँ व्यवहार गरे। नपुगेका होइनन् सत्य सेवा सुरक्षणम अर्थात् नेपाल प्रहरीमा पनि। गरिब र निम्छराको कुरा पत्याउने हो भने कुकुर लगाएर लखेटियो त्यहाँ पनि। राज्यकै निकायबाट यस्तो अवहेलना खेपेपछि अन्त कहाँ जाने न्यायको भिख माग्दै निम्छरा मुसहरले। यो कुनै रोपाई गर्न तयार खेतको दृश्य होइन, न त हाँसका लागि बनाइएको पोखरी नै हो। यो दर्दनाक दृश्य हो सिराहा जिल्लाको मिर्चैया नगरपालिकामा पर्ने मुसहर बस्तीको। यो दृश्य मिर्चैयामा बाढी पसेको ठिक दुई साताको हो। साउन 27 गते अविरल वर्षापछि आएको बाढीले 50 घर धुरी रहेको यो मुसहर बस्तीलाई पनि डुबाएको थियो। तराईका अधिकांश स्थान डुबानमा पर्दा यो बस्ती पनि डुबानमा पर्नु नौलो कुरा थिएन। तर समस्या त त्यति बेला भयो जब 12 दिनसम्म पनि यो बस्ती तालझैँ बनिरह्यो। म यति बेला मिर्चैया नगरपालिकाको वडा नम्बर 5 स्थित यो मुसहर बस्तीमा छु। यो मुसहर बस्ती बाढी र डुबानमा परेको दुई साता बितेको छ र अहिलेसम्म यहाँ कुनै सरकारी निकाय वा कुनै आइएनजिओ एनजिओ राहत लिएर आएको छैन। गाउँमा भोकमरी लागेको छ, कसैको घरमा एक गेडो अन्न छैन, तर यहाँका जनता दुई सातादेखि चिउरा चपाएर जेनतेन बाँचिरहेका छन्। नगरपालिका मिर्चैया नगरपालिका यहाँबाट 200 मिटरको दुरीमा छ, तर अहिलेसम्म मिर्चैया नगरपालिकाको पनि आँखा यो बस्तीमा परेको छैन। मिर्चैया नगरपालिकाको वडा नम्बर 5 पर्छ यो बस्ती, जुन नगरपालिका कार्यालय भन्दा ठिक 200 मिटर मात्रै टाढा छ। तर नगरपालिकाको आँखाले अझै यो बस्तीलाई देख्न सकेन। पहुँच उनीहरूका लागि नगरपालिका कार्यालयले तत्कालै उद्धार र राहत वितरण गर्यो, तर पहुँचभन्दा बाहिर रहेका यी मुसहर परिवारमा न राहत आयो न त समयमै उद्धार नै भयो। बस्तीमा बाढी पसेको 12 दिनपछि बल्ल डोजर लगाएर पानी थुनिएको स्थान खोलियो र अहिले रोपाइँ गर्न तयार खेत जस्तो भएको छ यो बस्ती। मुसहर बस्तीका यी महिलाको भनाइ पनि सुन्नुहोस्। हो, अहिले 50 घरधुरी रहेको यो मुसहर बस्तीमा पुरै भोकमरी छ। बस्तीमा बाढी पसेको दुई साता बितिसक्यो, तर उनीहरूले अहिलेसम्म तातो खानेकुरा खान पाएका छैनन्। किनभने न बस्तीमा दाउरा छ, न त चुल्हो छ, र न त आगो बाल्ने ओभानो स्थान नै छ। कसैको घरमा एक गेडो अन्न छैन, पकाउने भाँडा छैन, न त लगाउने वस्त्र नै। सुत्ने ठाउँ हिलोले ढाकिएको छ। बिहिबार 13 दिन भयो, तर यहाँका बासिन्दाले कसैबाट केही पाएका छैनन्। यहाँका मुसहरहरूले हुनेले आफ्नो गरगहना बेचेर र नहुनेले ऋण काटेर चिउरा किनेर खाइरहेका छन्। दुई साता बित्दा पनि यो बस्तीमा कुनै सरकारी निकाय पुगेको छैन। राहतका नाममा एकमुठी अन्न कतैबाट यिनीहरूले पाएका छैनन्। पुरै गाउँ भोकमरीको चपेटामा परेको छ र कसैको छाप्रोमा चुल्हो बलेको छैन। कोही दे कति कहे पञ्चायतमा सधैँ कोही दे कतौँ सरकार अब जहाँ ककर जग्गा माया लगै स्याहार दे
बाढ़ में दहा सहा के चल जाए है धियापुता के देखे चुली उपाते है वो चुली उपाते है कथी खिया खिया कर रखे किलो चूरा लो ले उधार है घर में पानी डूब गए धियापुता व्यवस्था नहीं है कर्जा लगे कर्जा लाबे छे कोई रखा दे किलो चूरा लो ली घर में पानी डूब गए खाई के बोर अथी है कोई कर्जो नहीं दे है नाम है चमेले देवी सदा कतो काम नहीं लगे है मिर्चैया नगरपालिकाको कार्यालयबाट मात्र 200 मिटरको दूरीमा छ यो बस्ती। बस्तीमा बाढी पसेर डुबान भएको दुई साता पुग्यो, तर मिर्चैया नगरपालिकाका कर्मचारी र कार्यकारी अधिकृतले अझै यो गाउँमा पाइला टेकेका छैनन्। मुसहरहरू 12 दिनसम्म नगरपालिका र इलाका प्रहरी कार्यालय धाइरहे उद्धार र राहतका लागि, तर यी मुसहरहरूलाई नगरपालिका कार्यालयले हप्काएर पठायो भने प्रहरीले कुकुर लगाएर धपायो। चार दिन से जाए छे दौर दौर के जाए चलिए पहले प्रकृति और धर आदत रह चले सारा थी में कति के था नाम जा चले तो कति के जो आता जो आता जो कह लिया था जो ताई पाइन निकाल लगे जाए सर। सरकारी हाकिम साहेबहरुलाई पानी कटाई दिन अनुनय विनय गर्दैमा 12 दिन बित्यो र बस्तीमा बाढी पसेको 12 दिनमा बल्ल नगरपालिका कार्यालयले थुनिएको पानीको मुहान खोलिदिएपछि बल्ल कम्मरसम्म आउने पानी हट्यो। बस्तीबाट पानी त हट्यो, तर अन्य राहत भने दिन आवश्यक ठानिएन। हो, दुई साता लाग्यो राज्यलाई मुसहर बस्तीको पानी कटाएर फाल्न। जो होचो उसकै मुखमा घोचो भने झैं भएको छ मुसहरका लागि। प्रसङ्ग बाँकी नै छ। महोत्तरी घर भएका स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल सिराहा पुगे, त्यहाँको बाढी पीडितको रिपोर्ट बुझे, तर मुसहरको पीडा मन्त्रीसम्म आइपुगेन। आइपुगोस् पनि कसरी, गरिबको चमेली बोलदिने कोही छैन भन्ने त गीत नै छ नि। हिलोका तन्नामा रात बिते मुसहरका, बर्सातका झरी ओढेर रात गुजारे गाउँले। नगरपालिका स्थानीय प्रहरी त सहयोगी भइदिएन भने नौ नौ महिनामा फेरिने मन्त्रीको के भरोसा छ र मुसहरलाई। त्यसैले आन्द्रा सुकाउँदै कोही आउँछ कि एक मुठी चिउरा र दालमोट बोकेर भन्ने आशाको दियो जलाउँदै बस्दा वृद्ध वृद्धा सुन्निए, बालबच्चा बिरामी परे, घाउ खटिरा रुगा खोकी, भो यस्तो झिना मसिना कुरा के गर्नु, जहाँ बस्ती नै डुबिरहेको देख्दैन राज्य। अहिले मिर्चैयाको यो मुसहर बस्तीमा भोकमरी र रोगले च्याप्न थालेको छ। वृद्ध वृद्धा र बालबालिका कुपोषण र रोगको शिकार हुन थालेका छन्। पानी जमेर बनेको बस्तीको हिलोमा लडेर गाउँका तिनजना बालबालिका घाइते बनेका छन्। पुरै बस्तीमा एक इन्च पनि ओभानो जमिन छैन। घर आँगन र वरपरसम्म सबै हिलाम्मे छ। हिलोमै उभिनु, हिलोमै बसेर खानु र हिलोमै सुत्नु मुसहरको बाध्यता बनेको छ। ओभानोमा उभिन मन लागे सिलौटो र जाँतोमाथि उभिनुपर्छ। हिलोले खाएर बालबालिकाका गोडाभरि घाउ बनेका छन्। मुसहर युवा रुख चढेर सुत्छन्। महिला हिलोमा आफू उभिएर बालबच्चालाई स्तनपान गराउँछन्। मुसहर गाउँको अवस्था अत्यन्तै कारुणिक छ र यो कुनै कथा जस्तो लाग्छ, यद्यपि यो मुसहर बस्तीको सतही दृश्य हो। यो डुबानमा परेको मुसहर बस्ती, यहाँ ओबानो भुइँ कतै एक इन्ची पनि छैन। ओबानोमा बस्नलाई बालबालिकाहरू यसरी रुख चढेर रुखमाथि बस्ने गरेका छन्। रात परेपछि गाउँलेहरूले बालबालिकाहरूलाई यही रुखमाथि फ्ल्याट हालेर यहाँ जेनतेन 10 बालबालिका जति बस्न सक्ने बनाइएको छ र यही बालबालिकालाई राख्ने गरेका छन्। लापरवाही र गैर जिम्मेवारीपनको पनि हद हुन्छ, तर यहाँ त निर्दयपनले हद नागेको छ। नगरपालिकाका कार्यकारी अधिकृत दैनिक यही बस्तीको दृश्य हेर्दै कार्यालय जान्छन्। थाहा नभएझै लाग्छ यस्तै छ कथा डुबानमा परेको मुसहर बस्तीको। बाढी लगत्तै स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल सिराहा पुगेका थिए। उनले प्रमुख जिल्ला अधिकारी लगायत सरकारी कर्मचारीलाई निर्देशन दिँदै भनेका थिए, असामान्य परिस्थितिमा असामान्य ढङ्गले युद्ध स्तरमा काम गर्नुपर्छ। क्षति नभएको कारणले, स्वास्थ्य कर्मी नपुगेको कारणले मृत्यु भएको कुरा सुन्नु नपर्छ। मन्त्री परिषदले मेरो योभन्दा ठुलो अर्को निर्देशन तपाईँहरूलाई केही पनि छैन र त्यो दिशामा
तपाईहरुले त्यस्तो विवरण सुनाउने गरी कामै नगर्नुस्। तपाईं अग्रिम ढङ्गले जब पहल गर्नुहुन्छ त्यो घट्नै हुँदैन। हो जनचेतना फैलाउने सचेतना फैलाउने जरुरी छ। टोली पुग्ने र फर्किने होइन, गएको टोलीले के काम गरेको छ त्यो अनुभूति पछिल्लो टोलीलाई राख्नु पर्दछ। पाँच दिनभन्दा बढी एउटा टोलीलाई त्यहाँ नराख्न अरू व्यवस्थापनको दृष्टिकोणले पनि परिवर्तन गरिरहन्छ। फेरि सरकारका अतिरिक्त अरू निजी क्षेत्र सहकारी समुदायहरू पनि यसमा परिचालित गर्नुपर्ने कुरा। तर मन्त्री त भाषण गरेर राजधानी फर्किए, तर यहाँको स्थिति भने झन्झन खराब बन्दै गयो। मिर्चैया नगरपालिकाका कार्यकारी अधिकृतको असामान्य काम गराई हेर्नुहोस् अनि सुन्नुहोस् उनकै शब्दमा। अब यसमा एक त हामीलाई जानकारी पनि ढिलो आयो होइन, जानकारी ढिलो आयो, फेरि फेरि त्यसमा अब हामी पनि प्रयास गरेको त्यहाँ चाहिँ अब के विविध कारणबाट के अब त्यहाँ चाहिँ अब कसैले के अरे त्यो उता निकासलाई अब त्यहाँ जग्गा नदिने के गर्ने त्यसो भएर पनि त्यो समस्या आएको हो। र मेन चाहिँ हामीले त्यो अब जानकारी पनि अब अलि त्यो उनको कार्यालयबाट मात्र 200 मिटरको दूरीमा रहेको मुसहर बस्ती डुबानमा परेको 12 दिनसम्म उनलाई थाहा नै भएन। 12 दिनपछि पानी त कटाइयो, तर राहत र उद्धार आवश्यक नै ठानिएन। पुरै मुसहर बस्ती हिलो र रछानमा उभिएको 2 साता भयो, तर कार्यकारी अधिकृत राजेन्द्र कार्की भन्छन् उनीहरू विस्थापित नै भएका छैनन्। हामीले सोध्यौँ, तपाईँ 1 घन्टा मात्रै पनि त्यो गाउँमा बस्न सक्नुहुन्छ? त्यसपछि उनी बोले, तथ्याङ्क सङ्कलन गर्दैछौँ। त्यसमा चाहिँ अब के अरे अब विवरण सङ्कलन भएर आउँ के अरे अब आउँछ होइन, त्यसपछि के अरे अब दैव संशोधन दिन्छ अनि अब हामी त्यसमा के गर्न सक्छौँ। जो विस्थापित भएर बाहिर विद्यालयमा कहीँ बसेको अवस्थामा चाहिँ अब तत्काल हामीले के अरे अरू नपाएमा त्यसरी गरिरहेका छन्। अब हाम्रो त्यहाँ विस्थापित भएको अवस्था होइन, त्यहाँ चाहिँ जुन पानी अलिक त्यहाँ जमेको अवस्था त्यो नभएको अवस्था हो हगि। र अनि त्यो पानीको कारणबाट चाहिँ अलिक केही स्वास्थ्यमा चाहिँ के अरे समस्या पर्ला भनेर त्यहाँ प्रहरीको पनि शिविर बसेको, स्वास्थ्यको पनि शिविर बसिरहेछ। 2 साता भयो यी मुसहरले चिउरा चपाएर जीवन धानेको। केहीले आफ्ना बालबालिकाका लागि नजिकको गाउँबाट खाना मागेर खुवाउने गरेका छन्। रातको समयमा भने उनीहरू भोकै सुत्छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिले राहत र बचाउको कार्यको जिम्मा स्थानीय निकायलाई दिएर आफू पन्छियो। हामीले सोध्यौँ, मन्त्रीज्यूको आदेश किन मान्नु भएन, किन बालबालिकाले तातो भात खान पाएनन्? जवाफमा उनले फेरि दोहोऱ्याए, हामी तथ्याङ्क सङ्कलन गर्दैछौँ। मैले भएन त्यहाँ विस्थापित भइ नसकेको अवस्था हो, क्षेत्रको विवरण आइकन अब के अरे अब राहतको विवरण भएको छैन, हुने अवस्था पनि भएन। मृत्युको मुखमा परेका नागरिकलाई तत्कालै राहत र बचाउका लागि पाइला चाल्नुपर्ने हो, तर कार्यकारी अधिकृत अझै भन्दैछन् हामी तथ्याङ्क सङ्कलन गर्दैछौँ। तथ्याङ्क सङ्कलन कार्य पुनस्थापनाका लागि हो, तर तत्काल विस्थापितहरूलाई ज्यान बचाउन राहत स्वरूप खाना, न्यानो लुगा र औषधि उपचार गर्नुपर्ने हो, तर त्यसतर्फ कुनै वास्ता गरिएको छैन। जब बालबच्चा भोक र रोगले मर्ने स्थितिमा छन्, तपाईँ जवाबदेही बन्न सक्नुहुनेछ? हाम्रो प्रश्नमा उनी यसरी जङ्गिए। नेपाल सरकारले दैवी प्रकोप उद्धार समिति मार्फत राहत र बचाउ कार्य गर्ने भनेको छ, तर कस्तो विडम्बना, समितिका 2 जिम्मेवार पक्षबीच नै समन्वय छैन। रेडक्रस सिराहाका सभापति राजदेव यादव भन्नुहुन्छ, सिराहामा 5,000 घर डुबानमा परेको छ, 2,200 घर पूर्णतया नष्ट भएको छ। तर सिराहाका प्रमुख जिल्ला अधिकारी श्रीकृष्ण श्रेष्ठले भने स्वास्थ्य मन्त्रीलाई जम्मा 241 घर डुबानमा परेको भन्दै गलत रिपोर्टिङ गरे। को पटाई इतारी पर्साई भन्ने ठाउँमा अहिलेसम्म पहिला सुरुमा 40 घर हामीले चाहिँ उद्धार गरेर स्कुलमा राखेका थियौँ, पछि बढ्दै गएर यसको चाहिँ 75 घरसम्म अहिले चाहिँ क्षति सबभन्दा बढी त्यहाँ दिएको छ। र अन्य ठाउँमा 10 घर 20 घर 30 घर गरेर यसरी चाहिँ घरहरूको क्षति र 3-4 ठाउँमा चाहिँ हामीले शिविरै राख्नुपर्ने स्थिति पनि सिर्जना भएको छ। हामीले स्वास्थ्य मन्त्रीजी आउँदाखेरि 240 घर दुरी मात्रै विस्थापित छ त्यो प्रस्तुत गरियो, मलाई पनि अब कहाँबाट उसले कसरी त्यो डाटा उहाँलाई प्राप्त भएको छ त्यो मलाई जानकारी भएन, त्यो अब सिडिएस साहबलाई नै जानकारी होला। यतिको डिफ्रेन्स नहुनुपर्ने, उहाँहरूको पनि अब निकायबाट कताबाट उहाँहरूले त्यो सङ्कलन गर्नुभएको छ। अब हेर्दाखेरि त्यो 3-4 ठाउँमा जुन उहाँहरूले शिविर पर्साईमा सिरे नगरपालिकामा त्यसको बादमा लहानमा उहाँहरूले जुन अहिले परिचालन गर्नुभयो 2-4-5 ठाउँमा
त्यो ठाउँको डाटा हेर्दाखेरि पनि मलाई 240 भन्दा बढी लाग्छ भने अहिलेसम्म लगीका नानी लगी गोठ उडीतिर उतातिर कोही मान्छे अहिलेसम्म पुगेकै छैन। हुनसक्छ कि उताको डाटा उहाँलाई नथा भएर प्रशासनको मान्छे धेरै गाउँ पुगेको छैन। अब उतातिर यो कुनै मान्छे पुगेको छैन लगीका नानी लगी गोठ। यसको मतलब सिडिओ साहबको तथ्याङ्क गलत हो। अब अहिलेको जुन डाटा आइरहेको छ त्यो अनुसारले सिडिओ साहबको तथ्याङ्क गलत नै जस्तो मलाई लाग्छ। स्वास्थ्य मन्त्री समक्ष तथ्य लुकाएर झुटो तथ्य प्रस्तुत गरेकोमा सिराहाका जनता, बुद्धिजीवी तथा नागरिक समाज प्रमुख जिल्ला अधिकारीसँग रुष्ट छन्। सिराहामा बाढीले व्यापक क्षति पुर्याएको छ। कैयौँ परिवारले अझै राहत पाएका छैनन्। तर सरकारी कर्मचारीसँग क्षतिबारे स्पष्ट तथ्याङ्क समेत छैन। पीडितहरू भने अझै राहतको पर्खाइमा बसिरहेका छन्। मुसहर अल्पसंख्यक सोझासिधा गरिबीको रेखामुनि पिल्सिरहेका नेपाली हुन्। हुलको शासन हुने मुलुक हो यो, त्यसैले अल्पसंख्यक मुसहरको आवाज दबिएकै छ। प्रसंग बाँकी नै छ। राज्यले एकद्वार प्रणालीमा राहत बाँड्ने भनेर चर्का भाषण गरेको पनि थाहा पाएनन् मुसहरले। किनभने रेडियो थिएन बजाउन, दबदबे हिलोमा इन्टरनेट चल्ने कुरै भएन। मुसहरले कहिले चलाउन पाउने इन्टरनेट? अखबार पुग्दा सामान पोका पारेर पुग्छन् पुराना भइसकेपछि। टेलिभिजनका पत्रकार पुगेका छन्, टेलिभिजनमा आफ्नै समाचार आएको पनि कहिले थाहा पाउलान् मुसहरले? फेरि पनि हामी भन्छौँ, स्वास्थ्य कर्मीको टोली जाऊ मुसहर बस्तीमा र देऊ सामान्य प्राथमिक उपचार। राज्यले भोकै नाङ्गै मुसहरलाई प्राथमिकता देऊ राहत वितरणमा। अनि तपाईँको मनमा कहीँ कतै सहयोग गर्ने भावना अङ्कुराएको हो भने गर्नुहोस् हामीलाई सम्पर्क कि मुसहरलाई दिउँ केही सहयोग। डुबान र भोकमरीका कारण मुसहर बस्तीमा अहिले रोगले समेत च्यापेको छ। यहाँका बालबालिका र वृद्ध वृद्धालाई ज्वरोले आक्रान्त पारेको छ। करिब आधा दर्जन बालबालिका यति बेला बिरामी छन्। बिरामी परेकाहरूको उपचार गर्न र औषधि किन्न समेत पैसा छैन। पिउने पानी समेत सफा नहुँदा थप समस्या निम्तिने खतरा बढेको छ। दुई साता जमेको फोहोर पानी आउने ट्युबवेलको पानी पिउन मुसहर बाध्य छन्। यति बेला हामी मिर्चया नगरपालिकाको वडा नम्बर 5 स्थित यो मुसहर बस्तीमा छौँ। यहाँ लगभग 40 घर मुसहर बस्तीहरू मुसहर परिवारहरू छन्। यहाँ गाउँ बाढीमा डुबान भएर गाउँ हिलाम्मे छ। घरभित्र र बाहिर कतै ओबानो टेक्ने ठाउँ छैन। यहाँ अहिलेसम्म कुनै सरकारी निकाय आइपुगेको छैन। यिनीहरूले राहत पाएका छैनन्। 7-8 दिनदेखि चिउरा खाएर आफू पनि र बालबालिकालाई पनि जोगाएका छन्। गाउँमा अब कसैको घरमा एक बेडो अन्न छैन। गाउँमा भोकमरी लागेको छ र यो बस्ती सङ्कटमा परेको छ। खाने पानीको मुहान यस्तो फोहोर भएको छ, यस्तै फोहोर मुहानको पानी खान बाध्य छन्। अहिले सिराहामा विभिन्न सङ्घ संस्थाले स्वास्थ्य शिविर सञ्चालन गर्दै राहत पनि बाँडिरहेको छ। तर यो बस्तीमा भने अझै कोही पुग्न सकेका छैनन्। यद्यपि नगरपालिकाका कार्यकारी भने राहत वितरण भइरहेको दावी गर्छन्, तर ककसले सहयोग गरे भनिदिनुहोस् न त भनेर हामीले सोद्धा उनी अक्मकिए। किनकि सत्य त यो छ कि यो मुसहर बस्तीमा आजको मितिसम्म कसैले राहत दिएका छैनन्। खानेपानीको एकमात्र साधन घुँडा हिलोमा डुबेको छ। तर उनीहरूसँग शुद्ध र सफा पानी पिउने अर्को उपाय छैन। मूल नै फोहोर भएको चापाकलको पानी पिउनु परेको छ। अहिले पनि यी बालबालिकाहरू चिउरा र चाउचाउको भरमा जीवन तानिरहेका छन्। तर कति दिनसम्म यसरी चल्छ? आफ्नै घरमा तातो खाना बनाएर खान यी मुसहरले कहिले पाउँछन्? सरकारले राहतलाई एकद्वार प्रणालीबाट लागू गर्ने त भन्यो, तर यो एकद्वारमा मुसहर बस्ती रहेनछन्। किनभने बस्ती डुबानमा परेको दुई सातासम्म नदेख्ने प्रशासन कस्तो हो? कि त सरकारले भनिदियोस् कि यी मुसहर नागरिक होइनन् र हामीलाई सरोकार छैन, होइन भने यी मुसहरको बाँच्न पाउने अधिकार सुनिश्चित गरियोस्।
राज्यले सबैलाई समान व्यवहार गर्नुपर्छ भनिएको छ यस्तै, तर हुने खाने र पहुँचवालाहरूको प्रभावमा छ हाम्रो राज्य संयन्त्र। त्यसैले पहुँचवालाले राज्यको सेवा मात्र होइन सलामी पनि पाइरहेको छ। अनि मुसहर बस्ती चाहिँ 12 दिनदेखि दबदबे हिलो र धमिलो पानीमा डुबिरहेको छ, गाडिरहेको छ। हाम्रो अनुरोध, राज्यका निकाय चलाउने राष्ट्र सेवकहरू व्यवहार परिवर्तन गर, जनमुखी शासनको प्रत्याभूति दिलाऊ। सिराहा सहकर्मी अर्जुन थपलियालाई धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन, हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। यति आजलाई, नमस्कार।